गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चित्तनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा हामी प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ। त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि जिज्ञासालाई पनि समेट्ने प्रयत्न गर्ने नै छौँ। अब भने लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज फाल्गुन महिना रहेको छ, चैत्र कृष्ण पक्ष उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज मङ्गलबारको दिन 30 गते सप्तमी तिथि ज्येष्ठ नक्षत्र बालवकर्ण द्वितीय मुद्गर योग रहेको छ भने मेष राशिमा राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु र मकर कुम्भ राशिमा सूर्य, बुध, शनि, मीन राशिमा देवगुरु बृहस्पति र शुक्र ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ भने वृश्चिक राशिमा चन्द्रमा रहेका छन्। र अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरे अनुरूपका कार्यक्षेत्रहरूमा राम्रो तरिकाले अगाडि बढ्न सकिने र वाणी सम्बन्धीका कुराहरूबाट पनि राम्रो स्थान पाउन सक्ने खालको आजको सम्भावना देखिएको छ। विपरीत लिङ्गीहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नुको लागि धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया अवरोध सिर्जना भए तापनि आफूलाई कार्यक्षेत्रमा पनि राम्रो लाभ मिल्न सक्ने र जग्गा जमिन घर परिवार चुबारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने खालको आजको सम्भावना देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणमा भने सामान्यतया आफूलाई केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूपका कार्यक्षेत्रहरूमा नेतृत्व प्राप्ति हासिल हुनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्, अवश्य नै शुभ रहोस् वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणमा सामान्यतया सानैतिनै केही कठिन परिस्थिति र अनावश्यक यात्राको क्रमबाट आफूलाई केही समस्या हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षमा पनि सामान्य रुकावट देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा नेतृत्व प्राप्ति हासिल हुनका साथसाथै त्यस क्षेत्रबाट राम्रो लाभ मिल्ने देखिएको छ मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सुबारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने र विद्या बुद्धिको क्षेत्रमा पनि सन्तोषजनक देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा धेरै ठुलो आशावादी भएर अगाडि नबढ्केकै राम्रो मानिन्छ भने दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने सम्भावना देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ।
राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि आफूलाई नेतृत्व प्राप्ति हासिल हुनुका साथसाथै त्यस क्षेत्रबाट राम्रो मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि आशावादी भए अनुरूप फल प्राप्ति हुनुको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। सिंह राशि हुन् व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु कन्या राशितर्फ। कन्या राशि हुन् व्यक्तिहरूको लागि धार्मिक विषयवस्तुको क्षेत्रबाट आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ भने विपरीत लिङ्गहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्नको लागि राम्रो लाभ मिल्ने देखिएको छ। वाणी सम्बन्धीका कुराहरूबाट पनि उन्नति प्रगतिको योग रहेको छ भने दाजु वा इष्टमित्रहरूको साथ सहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको छ भने शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् कन्या राशि हुन् व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो तुला राशितर्फ। तुला राशि हुन् व्यक्तिहरूको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गर्ने त्यहाँ पक्षहरूमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रमा पनि आफूलाई सोच अनुरूपका कार्यक्षेत्रमा सफलता प्राप्ति हासिल हुनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। विपरीत लिङ्गहरूको साथसहयोगबाट धेरै ठुलो आशावादी भएर अगाडि बढ्नको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिन्छ। तुला राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो वृश्चिक राशितर्फ। वृश्चिक राशि हुन् व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुनुका साथसाथै जग्गा जमिन र घर परिवार सवारी साधन सुगन्ध गर्ने त्यो पक्षहरूमा राम्रो लाभ मिल्ने देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा साहित्य सङ्गीत र औषधि विज्ञानका क्षेत्रमा गरेका प्रयत्न अनुरूप कार्यक्षेत्रहरूमा अगाडि बढ्नको लागि राम्रो लाभ मिल्ने देखिएको छ भने शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूको साथसहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि पनि राम्रो लाभ मिल्ने देखिएको छ र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सोच अनुरूपका कार्यक्षेत्रहरूमा अगाडि बढ्नको लागि केही समस्या पैदा हुन सक्ने खालको आजको सम्भावना देखिएको छ। वृश्चिक राशि हुन् व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो धनुराशितर्फ। धनुराशि व्यक्तिहरूको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षमा पनि सामान्यतया केही रोकावटको परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गर्ने त्यो पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। धनुराशि हुन् व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो मकर राशितर्फ। मकर राशि हुन् व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गर्ने त्यो पक्षहरूमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि एकदमै होसियारपूर्वक चल्नुहोस् र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको हुन सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। मकर राशि हुन् व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो कुम्भ राशितर्फ। कुम्भ राशि हुन् व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षमा धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला र वाणी सम्बन्धीका कुराहरूबाट साहित्य सङ्गीत र कला फिल्मी क्षेत्रमा चालेका कदम अनुरूप कार्यक्षेत्रहरूमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गर्ने त्यो पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ। कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुन् व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुनका साथसाथै वाणी सम्बन्धीका कुराहरूमा वाग्दोषको अवस्था सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्केर राम्रो मानिन्छ भने आर्थिक आर्जनको पक्षबाट मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणमा पनि केही लाभ मिल्न सक्ने र विपरीत लिङ्गहरूको साथसहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि पनि साथसहयोग प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ। मीन राशि व्यक्तिहरूको आजको राशिफल।
राशिफल के क्रममा यदि हजुरहरूले आफ्नो बारेमा घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिएर अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र ज्योतिषीय परामर्शबाट हामीहरूलाई के कस्ता विधाहरूमा के कस्ता कार्यक्षेत्रमा निवारण गरेर हामी अगाडि बढ्न सक्दछौँ त शारीरिक पीडा भएका मानसिक पीडा भएका र अङ्ग पीडा भएका विभिन्न प्रकारका रोगहरूलाई निवारण गर्नको लागि हामीले मन्त्र साधनाका विधिहरूबाट पनि यस्ता समस्याहरू समाधान गर्न सक्ने खालका सम्भावना देखिन्छन्। व्यक्तिमा परेका विभिन्न प्रकारका समस्याहरू हुन सक्दछन्, जस्तै श्रीमान श्रीमतीमा भएका विभिन्न प्रकारका असन्तुष्टिहरू र उनीहरू बीचमा भएका बेमेलका कुराहरूबाट के कस्ता समस्याहरू परिरहेका छन् त त्यस्ता किसिमका समस्याहरूलाई निवारण गर्नको लागि पनि त्यस्तै किसिमका समस्याहरू समाधान गर्न सक्ने खालका हामीहरूले मन्त्र साधनाबाट त्यस्तो विधिहरू अपनाएर अगाडि बढ्न सक्दछौँ। अब श्रीमान श्रीमती बीचमा झगडा परिरहेको छ, त्यसलाई कसरी निवारण गरेर हामी अगाडि बढ्न सकिन्छ त अर्थात् आफ्नो श्रीमतीको चाहना अर्कै छ, श्रीमानको चाहना अर्कै छ, त्यहाँ तालमेल मिलेन। यस्तो समस्याहरू उत्पन्न हुनुको कारण प्रमुख समस्याहरू के हुनसक्छ? धेरैजनामा यस्ता समस्याहरू भएर धेरै पीडित हुनुभएको छ। के छ भन्दा जस्तै कोही परस्त्रीतिर पुरुषतर्फ लागिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई आफूतिर तान्नको लागि वशीकरण विधि गरेर पनि हामीहरूले आफूतिर तान्न सक्दछौँ। वशीकरण विधि मोहनी विधिहरू पनि हामीहरूले धर्म सङ्गत परिवारलाई समाजलाई सुधार गर्नको लागि त्यस्ता विधिहरू प्रयोग गर्न सक्दछौँ। विद्युषणका विधिहरू पनि जस्तै कोही अब पर आफ्नो श्रीमान पर स्त्रीसँग लागिरहेको अवस्थामा पर स्त्रीसँग विद्वेषण झगडा पार्ने विधिहरू मन्त्रहरू साधनाहरू प्रयोग गरेर हामीहरू त्यसबाट पनि हामीहरूले लाभ लिन सक्दछौँ। समाजमा यसलाई कसरी प्रयोग गर्ने त यसलाई नराम्रो तरिकाले यही मन्त्रलाई प्रयोग गर्ने हो नि अरू व्यक्तिलाई नराम्रो रूपमा एउटा असन्तुष्टि पैदा गरेर पनि यो मन्त्रहरू प्रयोग गरिरहेको हुनसक्छ। हामीहरूले यही मन्त्रलाई धर्म सङ्गत र परिवार र समाज सुधार गर्नको लागि यस्ता मन्त्र साधनाहरू गरेर परिवारलाई एउटा राम्रो ट्र्याकमा ल्याउन सकिन्छ। उच्चाटनका विधिहरू रहेका छन्। उच्चाटन भन्नाले के बुझिन्छ त भन्दा कोही व्यक्ति तपाईँको घरमा बसिरहेको छ, उसले भाडा तिर्न पनि सक्दैन र ऊ त्यहाँबाट निक्लेर जा भन्दा ऊ जान पनि सक्दैन, मान्दै मान्दैन। दसौँ वर्षदेखि यस्तो समस्या परिरहेको छ घरमा पनि। यस्तो पर्ने व्यक्तिहरूले उसले आफ्नो ग्रहदशाअनुसार आफ्नो भाग्यअनुसार उसले भोग गर्नै पर्छ। उसलाई त्यहाँ हटाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा उच्चाटनको विधिहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यो घरबाट हटाउनको लागि मात्रै नभएर कोही व्यक्ति तपाईँको आफूसँग मन परेको छैन भने त्यसलाई टाढा लैजानको लागि पनि उच्चाटन विधि त्यो स्थानबाटै हटाउन सकिन्छ। जस्तै कोही व्यक्ति बुटोलमा छ भने बुटोलबाटै उसलाई आउट गर्नको लागि पनि त्यस्ता उच्चाटन विधिहरू गर्न सकिन्छ। र यस्ता मन्त्र साधनाका तान्त्रिक मन्त्रहरू यी तान्त्रिक मन्त्रहरूलाई गर्दाखेरि धेरै ठुल्ठुलो नियमहरू आचरणहरूमा रहेर मात्र गर्नुपर्ने आवश्यकता हुन्छ। कोही व्यक्तिले यस्ता मन्त्र साधनाहरू आफै गर्छु भनेर लागेको छ र ऊ साधनामा सिद्धि प्राप्त गर्न सकेन भने उसलाई समाजले र परिवारले देख्दाखेरि पागलपन जस्तो, ऊ मन्त्र सिद्धि प्राप्ति हुन सकेन भने धेरै असन्तुष्टि पैदा परिवारमा गर्न सक्छ। त्यही भएर जो त्यो व्यक्तिले गुरुहरूबाट गर्नुहोस्, यदि म आफूले नियमहरू आचरणहरू ब्रह्मचारी नियममा रहनुपर्छ, धेरै नियमहरू गर्नुपर्छ, अनि मात्र हामीहरूलाई यस्ता मन्त्रहरू सिद्धि प्राप्ति हुन्छन् अर्थात् गरेका कामहरूबाट सफलता प्राप्ति हुन्छ। र शरीरमा भएका जस्तै कसैलाई पेट दुखिरहेको छ, दसौँ वर्षदेखि पेट दुखेको छ, ऊ कुनै पनि देशमा गएर औषधि उपचार गरेर ऊ सन्चो हुन सकेको छैन, हुनसक्छ तपाईँहरूलाई यस्तो कुरा पनि हुनसक्ला र भनेर हामीहरूले परीक्षण गरेका छौँ। यसलाई दस वर्षदेखि पन्ध्र वर्षदेखि व्यक्तिलाई पेट दुख्ने समस्या परेको छ, उसलाई कुनै पनि प्रकारले औषधि उपचार गरेर सन्चो भएन।
उसलाई कोही पानी फुकेर खान दिनाले तुरुन्ता तुरुन्तै उसलाई निको भएको छ, चमत्कार भयो। कोही व्यक्तिको मुखबाट कोही छेपारो भएर कुनै सानातिना केही वस्तु भएर निक्लिएको छ, किन भन्दा त्यहाँ कोही व्यक्तिले उसलाई नराम्रा किसिमका मन्त्रहरू गरेर खान दिएर उसलाई पेटमा विकार पर्ने तरिकाले त्यस्ता चिजहरू खान दिएको हुनसक्छ। यो कुरामा पनि हामीहरू रूढिवादी अन्धविश्वास भनेर भन्ने गर्न सक्छौँ, यो कुरो छैन, शास्त्रमै उल्लेखित छ। कोही कुरा पनि हामीहरूले सामान्य रूपमा समाजमा यसलाई कसरी प्रयोग ल्याइयो त, यो प्रयोगमा ल्याउँदाखेरि ल्याउने व्यक्ति कस्तो छ, उसको आचरण कस्तो छ र उसको सोच विचार कस्तो छ, त्यो कुरामा भर पर्ने कुरा रहन्छ। हामीहरूले तन्त्र मन्त्रका साधनाका कुराहरूबाट रसायन विज्ञानले नसकेका कुराहरू पनि हामीहरूले मन्त्र साधनाबाट गर्न सकिन्छ। कस्तै रोगहरूलाई पनि हामीहरूले मन्त्र साधनाबाट गर्न सकिन्छ, तर त्यस्ता व्यक्तिहरू चाहियो जो पूर्ण रूपमा लाग्ने व्यक्तिहरू चाहियो, र गरिरहनु भएका साधक गुरुहरूप्रति पनि नमन छ, र समाजमा यस्ता समस्याहरू परेका छन् भने सद्गुरु सत्पात्र आफू पनि भक्तिभावमय हुनु पर्यो। यदि आफूमा भक्तिभाव छैन भने तपाईँहरूले गुरुबाट पूजापाठ लगाएर लाखौँ करोडौँ खर्च गरेर सम्भव छैन। तपाईँमा भक्तिभाव र विश्वासको उदय छ भने तपाईँहरूले एकै मन्त्र गरे पनि तपाईँहरूको लागि भाग्योदय हुनसक्छ। यस्ता विषयवस्तुका साथसाथमा आगामी दिनमा पनि हामी नयाँ नयाँ जानकारीमूलक र समाज र देशदेखि लिएर परिवारलाई एउटा समाज सुधारको लागि विशेष मन्त्र साधना र ज्योतिषीय परामर्शका साथसाथमा उपस्थित हुने नै छौँ। र अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने प्राविधिकजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू प्रत्यक्ष रूपमा भेट गरेर आफ्ना विशेष जानकारी लिन चाहनुहुन्छ, पर्सनल विषयवस्तुमा पनि जानकारी लिन चाहनुहुन्छ भने अवश्य नै पर्सनल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9852025151 र 9874725551 सम्पर्क गरेर बुटोलको मिलन चौकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ भने अहिलेलाई भने म यहाँहरू समक्ष बिदा हुन चाहेँ। जय तु संस्कृतम, जय नेपाल, हरि ओम तत्सत्।